हेलो एंड नमस्ते, वेलकम बैक टू माय न्यू भिडियो। आज को इस भिडियो में मैं पूर्वांचल यूनिवर्सिटी को इंट्रांस एग्जाम को फर्म कसरी भर्ने वाले बताने गई रहे। पूर्वांचल यूनिवर्सिटी को इंट्रांस एग्जाम दिन का तैयले फर्म भर्न पड़ने तो फर्म से कसरी भर्ने ट्यूटोरियल मैं बताने गई रहे। तो तुम्हें ब्राउजर ओपन कर जो मैं क्रोम ब्राउजर ओपन करें तो तैयार सर्च बार में गए सर्च कर पीयू इंट्रांस। त्यसपछि यो सर्च गरिसकेपछि तपाईले पूर्वांचल यूनिवर्सिटी को इंट्रांस डट पीयू एक्जाम डट एजी एडु एडीयू डट एनपी में जान सक्नुहुन्छ। त्यसपछि यो नोटिसहरुलाई स्किप गर्दिनुस्। त्यसपछि तपाईले पहिले नै रजिस्टर गर्नुभएको भए साइन इन गर्नुस्, छैन भने रजिस्टर अन न्यू मेम्बर में जानु होला। त्यसपछि तपाईले आफ्नो फुल नेम यहाँ राख्नुस्, इमेल एड्रेस राख्नुस्, पासवर्ड राख्नुस् र त्यही पासवर्ड रिपासवर्ड रिटाइप गर्नु होला। त्यसपछि रजिस्टर में क्लिक गर्नुस्। रजिस्टर में क्लिक गर्ने बित्तिकै तपाईको इमेल आईडी में एउटा मेल जान्छ, त्यो मेल में एउटा लिंक पनि हुन्छ। तपाईले त्यो लिंक में क्लिक गर्नुभयो भने फेरि पनि तपाई यही पेज में आउनुहुन्छ। यति गरिसकेपछि तपाईले आफ्नो आफूले राखेको इमेल आईडी र पासवर्ड राख्नुस् र साइन इन में क्लिक गर्नुस्। यति गरिसकेपछि तपाईको आफ्नो नेम लास्ट नेम त्यसपछि लेभल कुन लेभल हो, मास्टर लेभल हो कि ब्याचलर लेभल हो चुज गर्नुस्। त्यसपछि फैकल्टी इंजीनियरिंग अथवा साइंस एंड टेक्नोलॉजी चुज गर्नुस्। त्यसपछि कलेज चुज गर्नुस्, कुन कलेज। यसमा चाहिँ तपाईले कलेज चाहिँ अगाडि नै बुझ्नु पर्ने हुन्छ, कुन कलेज में तपाई पढ्न जान्छ त्यो कलेज चाहिँ बुझ्नु पर्ने हुन्छ। त्यसपछि तपाईले प्रोग्राम चुज गर्नुस्, ब्याचलर हो कि मास्टर हो के ब्याचलर इन सिभिल इन्जिनियरिङ अथवा ब्याचलर इन इलेक्ट्रोनिक्स कम्युनिकेशन एंड अटोमेशन इंजीनियरिंग जस्तो सिभिल इन्जिनियरिङ चुज गरे। त्यसपछि ब्याच इयर यो 2024 नै भइहाल्यो। डेट अफ बर्थ राख्नुस्, तपाईको आफ्नो मोबाइल नम्बर राख्नुस् र तपाईको आफ्नो सबै डिटेल राख्नु होला। तपाईको भए नागरिकता र नागरिकता पनि पासपोर्ट पनि राख्न सक्नुहुन्छ यदि छ भने। त्यसपछि सेभेन नेक्स्ट गर्नुस्। तपाईले आफ्नो पर्मानेन्ट एड्रेस राख्नुस्, त्यसपछि सेभेन नेक्स्ट राख्नुस् गर्नुस्। तपाईको फादर नेम, मदर नेम, गार्जियन्स नेम, त्यसपछि गार्जियन एड्रेस राख्नुस्, त्यसपछि सेभेन नेक्स्ट गर्नुस्। त्यसपछि यति गरिसकेपछि चाहिँ तपाईले यहाँ चाहिँ एकेडेमिक डकुमेन्ट राख्नु पर्ने हुन्छ। एकेडेमिक डकुमेन्टमा चाहिँ तपाईले एससीमा चाहिँ कति जीपी आएको थियो त्यो जीपीए राख्नुस्। त्यसपछि तपाईले पर्सेन्टेजमा आएको अथवा तपाईले यो जीपी आउनुभन्दा अगाडि नै दिनुभयो भने तपाईले पर्सेन्टेज पनि राख्न सक्नुहुन्छ। र जीपी आइसकेपछि आएर राखेको भने तपाईले जीपी राख्नुस्। त्यसपछि तपाईको इयर राख्नुस्, फर्स्ट आउट इयर कहिले फर्स्ट आउट भएको त्यो इयर राख्नु पर्ने हुन्छ। त्यसपछि यति गरिसकेपछि तपाईले आफ्नो डकुमेन्ट राख्नु पर्ने हुन्छ। डकुमेन्ट राख्नुस् जस्तो सर्टिफिकेट, त्यसपछि ग्रेड सिट राख्नुस्। त्यो राख्नको लागि तपाईले एड फाइल गर्नु पर्ने हुन्छ। एड फाइलमा क्लिक गरिसकेपछि तपाईले डकुमेन्ट चुज गर्ने, त्यसपछि चुज गरिसकेपछि अपलोडमा क्लिक गर्नुभयो भने तपाईको डकुमेन्ट अपलोड हुन्छ। त्यसैगरी क्यारेक्टर सर्टिफिकेट पनि क्यारेक्टरमा क्लिक गर्नुस्, त्यसपछि यहाँ तपाईँको क्यारेक्टर सर्टिफिकेट एड फाइलमा गएर क्यारेक्टर सर्टिफिकेट एड गर्नुहोस्, त्यसपछि अपलोडमा क्लिक गर्नुभयो भने अपलोड हुन्छ। यसै गरी तपाईँको एनएबी अथवा इक्विभ्यालेन्ट एनएबीमा गर्नुभएको भए तपाईँको भयो जिपिएमा आएको होला, तपाईँले सिडिबिडी अन्तर्गत पढ्नुभएको भए पर्सेन्टमा आएको होला त्यो पर्सेन्ट राख्नुहोस्। त्यसपछि पास आउट इयर राख्नुहोस्, त्यसपछि डकुमेन्टहरू यहाँ पनि राख्नुपर्ने हुन्छ। तपाईँले क्यारेक्टर सर्टिफिकेट माइग्रेसन, त्यसपछि ग्रेड सिटहरू राख्नुपर्ने हुन्छ, ट्रान्सक्रिप्ट, त्यसपछि क्यारेक्टर सर्टिफिकेट पनि राख्नुपर्ने हुन्छ। यसै गरी आफ्नो सबै एकाडेमिक सर्टिफिकेट होइन डकुमेन्टहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले सिटिजनसिपको लागि पनि त्यसै गरी राख्नुहोस्। तपाईँको यदि कोटामा भर्दै हुनुहुन्छ भने त्यो कोटाको पनि राख्नुपर्ने हुन्छ। कोटामा छैन भने तपाईँले ओपनमा भर्दै हुनुहुन्छ भने तपाईँले ओपनमा पनि राख्न सक्नुहुन्छ तपाईँको डकुमेन्ट। चाहिँ यदि कोटामा भर्दै हुनुहुन्छ भने तपाईँले त्यो कोटाको डकुमेन्ट चाहिँ राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले सेभेन नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईँले पेमेन्ट मोडहरू छ यहाँ, कनेक्ट आइपिएस, एसी वा खल्ती, कुनबाट पे गर्न चाहन्छ त्यो राख्नुपर्ने हुन्छ। तपाईँ जस्तो मैले कनेक्ट आइपिएसबाट पे गर्छु भने मैले यहाँ आफ्नो युजर नेम राख्छु, त्यसपछि यहाँ क्याप्चा राख्छु, त्यसपछि साइन इनमा क्लिक गर्नुहोस्, त्यसपछि आफ्नो पासवर्ड राख्नुहोस्,
कनेक्ट आइपुग्यो यसको। त्यसपछि साइन इनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले साइन इनमा क्लिक गरिसकेपछि तपाईँले डेबिट अकाउन्ट भनेको छ, कुन अकाउन्टबाट चाहिँ तपाईँ तिर्न चाहनुहुन्छ त्यो तपाईँले अकाउन्ट चुज गर्नुपर्ने हुन्छ। मसँग एउटा मात्र ब्याङ्क अकाउन्टको लिङ्क छ, त्यो ब्याङ्क अकाउन्ट चुज गरेँ। त्यसपछि सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको ओटिपी कोड आउँछ मोबाइलमा, त्यो नम्बरमा त्यो ओटिपी कोड चाहिँ तपाईँले यहाँ राख्नुपर्ने छ। ओके 9584 16। त्यसपछि यति गरिसकेपछि तपाईँले सबमिटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि सबमिटमा सबमिट भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँले प्रिन्ट पनि गर्न सक्नुहुन्छ, यसले स्क्रिनसट पनि लिएर चाहिँ राख्नुहोला। स्क्रिनसट लिएर राख्नुभयो भने तपाईँले यो पेमेन्टको रिसिप्ट चाहिँ सुरक्षित बस्छ। यो स्क्रिनसट लिएर राख्नुहोला, अथवा तपाईँको नलिए पनि भयो, तपाईँ स्क्रिनसट चाहिँ लिएर राख्नुहोला। त्यसपछि त्यहाँनिर छ प्रिन्ट, अथवा तपाईँको छ भने प्रिन्ट पनि गर्नुभयो। यति गरिसकेपछि तपाईँको सबमिट भयो। अब तपाईँ यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, स्ट्याटसमा जानुभयो भने तपाईँको देख्न सक्नुहुन्छ एप्लिकेसन नम्बर, स्टुडेन्ट नेम, क्याम्पस नेम, फ्याकल्टी फर्म, पोस्ट डेट, त्यसपछि क्याम्पस भेरिफिकेसन इन प्रोग्रेस छ, युनिभर्सिटी भेरिफिकेसन इन प्रोग्रेस छ, पेमेन्ट वन इन प्रोग्रेस छ। यो तपाईँको चाहिँ एप्रुभ हुन्छ केही समयपछि। यसै गरी तपाईँहरूले पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत चाहिँ इन्ट्रान्स एक्जामको फर्म भर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा भन्नुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै भिडियोलाई तपाईँको इन्जिनियरिङ एस्पिरेन्ट साथीहरू बिच सेयर पनि गर्नुहोला। अहिलेको लागि यति नै, अर्को भिडियोमा भेट हुनेछौँ। अहिलेको लागि भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।